एबीसी न्यूज को इडियो 360 में यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। अहिले कोविड 19 पछि विद्यालयहरू क्रमशः खुल्ने क्रममा रहेका छन्। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय प्रसञ्चालनको एउटा कार्य ढाँचा सार्वजनिक गरिसके पश्चात अहिले स्थानीय निकायहरूले विद्यालयहरू खोल्न थालेका छन्। स्थानीय निकायहरूले आफ्नो स्थानीय निकायभित्र कोविडको जोखिम कस्तो छ त्यो अनुसार विद्यालय खोल्ने नखोल्ने निर्णय सम्पूर्ण अधिकार स्थानीय तहमा भएको कारणले विद्यालयहरू कहाँ खुले अथवा कति खुलेन भन्ने तथ्याङ्क नेपाल सरकारसम्म पुग्नको लागि केही समय लाग्ला। नेपाल सरकारले यसो भनिरहँदा उता स्वास्थ्य मन्त्रालय भन्छ हामीले विद्यालय खोल्ने निर्णय गरेका छैनौँ, अहिले विद्यालय खोलिहाल्ने बेला भएको छैन। दुईवटा मन्त्रालय बीचमा जुवारी देखिएको छ र विद्यालयहरू बीचमा पनि कोभिड भन्दा पनि कसले चाँडो विद्यालय खोल्ने, कसले कति समयसम्म विद्यार्थीहरूलाई विद्यालयमा राख्ने अनि कसले कति प्रतिशत विद्यार्थीहरू आफ्नो विद्यालयमा उपस्थित गराउने, यो एउटा होडबाजी चल्न थालेको छ। यो होडबाजी सही ढङ्गमा गइराखेको छ अथवा कस्तो अवस्थामा गइराखेको छ? अहिले विद्यालयहरू खोलिँदा के कस्ता सुरक्षाका विधिहरू अप्नाउनु पर्दछ भन्ने खालको कुराहरू पनि बाहिर आइराखेको छ। के विद्यालय खोल्ने सही समय भएको हो अथवा केही समय पर्खनु पर्दथ्यो? स्वास्थ्य मन्त्रालयले भनेको ठिक अथवा शिक्षा मन्त्रालयले भनेको जस्तो स्थानीय तहहरूले समन्वय गरेर विद्यालयहरू खोलिनु पर्दछ? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे कार्यक्रममा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। सर, आराम हुनुहुन्छ? सर, अहिले कोविड 19 संक्रमणको दर अथवा त्यसको हानिका संक्रमण कम अवस्थामा गएको, हाम्रो विद्यालयहरू त भट्टाभट खुल्न थालेका छन् नि। अहिलेको अवस्था पनि हामीले के बुझ्नुपर्ने हुन्छ भने संक्रमणको पहिलोभन्दा तथ्याङ्कले के घटेको चाहिँ देखाएको छ, तर पनि तथ्याङ्क लियो भने 14% पोजिटिभ चाहिँ आइरहेको छ र 71 चाहिँ परीक्षणको डाइरेक्ट दुई चाहिएको छ। त्यसमा पनि परीक्षण भएको जुन लक्षित गरेको परीक्षण भएको छ त्यस्तो कन्ट्याक्ट ट्रेसिङ पनि अहिले पटक्कै छैन। अर्को कुरा भनेको जस्तै हामी ल्याबहरूमा पहिले जति धेरै संख्यामा चाहिँ टेस्ट हुन्थ्यो त्यो टेस्ट पनि छैन, त्यस्तै चाहिँ समुदायमा पनि परीक्षण गरिरहेको छैन र धेरै जस्तो जुन टेस्ट गर्नेहरू विदेश जाने विदेशबाट आउने त्यस्तै चाहिँ अफिसियल टेस्ट गर्नु पर्ने परीक्षामा सम्मिलित गर्नुपर्ने अनि घरेलु गर्नुपर्ने त्यो खालको टेस्ट चाहिँ धेरै गरिन्छ र यसको साथै जो सङ्क्रमित भएका छन् उनीहरूले नेगेटिभ रिपोर्ट अन्नको लागि जुन पटक पटक परीक्षण गरेका छन् त्यस्तो खालको परीक्षण गरे भएको हुनाले समुदायमा संक्रमण चाहिँ कति फैलिएको छ भनेर एकजना साथ भन्न सक्ने स्थिति छैन। त्यही पनि जस्तो सरकारले 500 बढी सङ्क्रमित भएको जिल्लाहरू काठमाडौँ, दार्जिलिङ, भक्तपुर र कास्कीलाई चाहिँ यी जिल्लाहरूमा विशेष रूपमा अहिले स्कुल खोल्नु हुँदैन भनेर स्वास्थ्य मन्त्रालयले भनेको अवस्था छ। पञ्चनाले भने जस्तै केही स्कुलहरूले चाहिँ स्थानीय विकाससँग सम्बन्ध गरेर स्कुल खोलिरहेको अवस्था छन्। जस्तो मैले अलिकति सरलाई यहाँ रोकेर फेरि यसमा स्पष्टीकरण जोड्न चाहेँ। सर, अहिले काठमाडौँ उपत्यकाभित्रै पनि अहिले स्वास्थ्य मन्त्रालयले भनिराखेको छ विद्यालय खोल्ने बेला भएको छैन भनेर, तर स्थानीय निकायहरूले विद्यालय खोल्न अनुमति दिइराखेको छन्। भनेपछि यहाँ स्थानीय सरकार र स्वास्थ्यसँग सम्बन्धित अन्य सङ्घ संस्थाहरू बिच अथवा मन्त्रालय बिचमा चाहिँ समन्वय नदेखिएको हो? र मेरो पनि आफ्नो दृष्टिकोणमा चाहिँ के भन्छु मैले भने अहिले पनि ज्यादा दिनमा कोरोना संक्रमणको महामारी व्यापक हुन्छ। यदि हामीले अहिले विद्यालय खोल्यौँ भने स्कुल त खोज्छौँ तर स्कुल खोलेको 2-3 हप्तापछि स्कुल बन्द गर्ने निषेधले छ, किनभने हामीलाई जस्तो कोरोना संक्रमण नभएको बेला स्कुल खोल्दाखेरि त्यहाँ 26 विद्यार्थी संक्रमित भएर हामीलाई चाहिँ स्कुल बन्द गर्नु पऱ्यो। ड्राइभरमा त्यस्तै भयो, लाइब्रेरी त्यस्तै भएको छ स्कुलमा। भनेपछि अहिले यदि हामीले चाहिँ स्कुलहरू खोल्यौँ भने एउटा विद्यालयमा 1200 विद्यार्थीहरू चाहिँ जम्मा हुँदाखेरि उनीहरूलाई चाहिँ कोरोना संक्रमण चाहिँ व्यापक रूपमा सर्ने, शिक्षकहरूलाई पनि सर्ने र त्यो संक्रमण प्रत्येक घर घरमा चाहिँ आएर सर्दाखेरि जोखिम जुन वर्ग छ उहाँलाई चाहिँ जोखिम हुन सक्छ।
त्यो हिसाबले गर्दाखेरि मेरो आफ्नो सल्लाह के छ भने यो सेकेन्ड वेभ चाहिँ हाम्रो नदिने हो भने अहिले हामीले स्कुल खोल्ने यस्तो चाहिँ जमघट गर्ने यी यी कुराहरू कम्ती नै भने हाम्रो यो मार्क्सिङ चाहिँ गर्नु हुँदैन। र मैले पनि प्राथमिक मिटिङमा पनि मैले भनेको थिएँ कि तपाईँहरूले फागुनदेखि चाहिँ विद्यालय खोल्ने मानसिकता बनाउनुहोस्, यो मार्क्सिङमा चाहिँ स्कुल खोल्दाखेरि भोलि सेकेन्ड वेभ आयो भने त्यसले गर्दाखेरि आम जनतालाई विद्यार्थीलाई मात्रै होइन तपाईँलाई पनि अवश्य स्थिति आउँछ भनेर चाहिँ मैले त्यो महोदयले सल्लाह पनि दिएको थिएँ। त्यो गर्दाखेरि हामीले अहिले अनलाइन अफलाइन क्लासहरू भइरहेको छ त्यसलाई हिजै कन्टिन्यू दिएर र केही समय झन् जति गर्न सकिन्छ गरेको 50 दिँदा त्यो गरेर हामीले चाहिँ मास्क दिनतिर पठायो भने त्यसपछि चाहिँ भ्याक्सिन लिन आउला अथवा चाहिँ अलिकति चाहिँ गर्मी सुरु हुन थालेपछि चाहिँ सङ्क्रमण चाहिँ कम हुन्छ र दोस्रो हो रोक्नको लागि पनि हामीले अहिले विद्यालय चाहिँ खोल्न हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। जस्तो सर लगायत केही जनस्वास्थ्य विज्ञहरूले चाहिँ अहिले विद्यालय खोल्नु हुँदैन, हतार गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ, उतातर्फ चाहिँ काठमाडौँ उपत्यका लगायत सङ्क्रमण बढी भएको भनेकै ठाउँहरूमा पनि स्थानीय निकायहरूमा पनि भट्टाभट विद्यालयहरू खोल्न थालेका छन् र विद्यालय खोल्ने प्रतिस्पर्धा जस्तो देखिएको छ। भनेपछि अब हामीले विद्यालय जान थालेका भाइ बहिनीहरू अथवा विद्यालय जान थालेका विद्यार्थीहरू अथवा अभिभावकहरूलाई हामीले के सन्देश दिने सर? अब जस्तो पनि अमेरिकामा युरोपमा जस्तै जापानमादेखि लिएर भारतदेखि लिएर विभिन्न देशहरूमा हेर्ने हो भने विद्यालय खोलिसकेपछि सङ्क्रमण व्यापक रूपमा फैलिएर स्कुलहरू बन्द भएको अवस्था छ भने हामीले पाठ सिकिसकेको त्योलाई कम्तीमा पनि सरकारले चाहिँ जुन भनेको छ 500 भन्दा बढी सङ्क्रमित सक्रिय सङ्क्रमित भएका जिल्लाहरू जो 4-5 जिल्लाहरू छन् यी जिल्लाहरूमा र बोर्डरको जिल्लाहरूमा ती जिल्लाहरूमा चाहिँ अहिले स्कुल खोल्ने काम नगरौँ र ठुलो जनसङ्ख्या भएका सहरमा पनि स्कुल खोल्ने काम नगरौँ किनभने यो महामारी अहिले एक किसिमले चाहिँ घट्दो क्रममा चाहिँ गएको छ र यो घट्दो क्रममा गएको महामारीलाई हामी सबैले चाहिँ जनस्वास्थ्य मापदण्ड अप्नाएर र हामी सबभर चाहिँ भित्र बसेर हामीले यो सङ्क्रमणको चक्र हामी चाहिँ तोड्न सक्यौँ भने स्कुल त त्यसपछि खोलिहाल्छ, स्कुल खोल्नलाई त्यस्तो समस्या छैन। तर अहिले स्कुल खोल्दाखेरि धेरै समस्या छ किनकि स्कुल बस्ने विद्यार्थीहरूलाई चाहिँ कसरी स्कुल पुर्याउने किनकि पहिले यस्तो कसो गरेर लान मिल्दैन, धेरै काम गर्नुपर्ने हुन्छ। त्यसै त स्कुलमा पनि अहिले विद्यमान बाथरुमहरू पुग्दैन, त्यो सङ्ख्या बढाउनु पर्ने हुन्छ। अहिले अहिले चाहिँ बहिनी 30 जना चाहिँ एउटा कोठामा राख्यो भने अब चाहिँ बहिनीको हिसाबले चाहिँ 10-15 जना भन्दा बढी राख्न मिल्दैन। त्यसै अब हाम्रो स्कुलका धेरै सरहरू चाहिँ 50-60 वर्षमा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुगर प्रेसर लगायत विभिन्न किसिमको दुधहरू पनि छन्। अनि त्यो हाम्रो विद्यार्थीहरू जो छ उहाँहरू जो चाहिँ घरमा चाहिँ विभिन्न किसिमका चाहिँ ज्येष्ठ नागरिक बुढो बुढाहरू छन् त्यसले गर्दाखेरि हामीले स्कुल खोल्यौँ भने स्कुललाई त केही राहत होला किनकि स्कुल पनि जस्तो चाहिँ विगत एक वर्षदेखि स्कुल पनि थला परेको छ, एसएससी व्यवसाय चाहिँ एकदमै थला परेको छ। तर उहाँहरूले सोचे जस्तो चाहिँ सहज चाहिँ हुँदैन स्कुल खोल्दाखेरि किनभने भोलि चाहिँ कुनै पनि स्कुलमा विद्यार्थी सङ्क्रमित भए, कुनै विद्यार्थीलाई अलिक गम्भीर भयो अथवा स्कुलबाट सङ्क्रमण लिएर घरमा गएको मान्छेको कसैलाई केही भयो भने त्यो बेलामा त्यहाँ चाहिँ समुदाय र स्कुलबिच द्वन्द्वको वातावरण चाहिँ देख्न सक्छ। र यो हामीले विभिन्न अस्पतालमा पनि देखेका छौँ समुदाय र अस्पताल बिचको द्वन्द्व भोलि त स्कुल र समुदायको बिच द्वन्द्व भयो भने त्यो चाहिँ एकदम मानिस हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ के अनुरोध गर्छु भने अहिले हामीले अहिले बस अनुसार विद्यार्थी टिप्दै हुनको लागि हामीले क्यान्टिनमा चाहिँ विद्यार्थीलाई लाइन लगाएर चाहिँ खाजा खुवाउनको लागि त्यस्तै चाहिँ स्कुलका कोरिडोरहरू सामु रहेको छ ती कोरिडोरमा एकैचोटि विद्यार्थी आवाज गर्नको लागि त्यो चाहिँ अहिले सम्भव छैन। र अहिले हामीले जसले यसलाई चाहिँ जनस्वास्थ्यको हिसाबले नहेरिकन यदि हामीले चाहिँ बल्ब चेन्ज गरेर खोल्यौँ भने अथवा हामीले आफ्नो पावरको प्रयोग गरेर खोल्यौँ भने स्कुल नखोल्छौँ तर पनि पठन पाठन भएको 2 हप्तामा फेरि स्कुल बन्द गर्नुपर्ने स्थिति आउँछ। त्यो बन्द गर्नु परेको स्थिति कस्तो हुन्छ भने अप्रिय हुन्छ, त्यसले गर्दा धेरै सङ्क्रमित भएका हुन्छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ नखोलौँ किनकि अहिले समुदायमा टेस्ट भएको छैन, केही टेस्टहरू होला भ्याक्सिनहरू पनि आउला त्यो भइसकेपछि मात्रै स्कुल खोल्यौँ भने हामीले सेकेन्ड वेभलाई हामीले रोक्न सकिन्छ। र अहिले स्कुल खोल्दाखेरि स्कुल पठाउनमा चाहिँ मलाई लाग्छ अभिभावकहरू तयार पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर सरले अहिले यसो भनिरहनु हुँदाखेरि
विद्यालय अब काठमाडौँ अथवा संक्रमित बढी भएको क्षेत्रमा खुल्दैनन् भनेको जस्तो लाग्छ, तर बाहिर गइयो अथवा अहिले काठमाडौँ उपत्यकाकै अलिकति कोर काठमाडौँभित्र काठमाडौँको जुन भित्री सिटीभन्दा बाहिर अलिकति बाहिर निस्क्यो भने सबै जस्तो विद्यालयहरू खुल्न थालिसकेका छन्। त्यहाँ ससाना नर्सरी केजीका विद्यार्थी पनि विद्यालय जान थालेको अवस्था छ र नखुलेका विद्यार्थी विद्यालयहरूमा चाहिँ यो विद्यालय खुलेन भनेर भन्ने खालको समेत आरोप लाग्न थालेको छ। यस्तो अवस्थामा यसलाई हामीले कसरी नियन्त्रणमा लिने सर? अब यसलाई हामीले अहिले विषम परिस्थितिमा छौँ, अहिले हाम्रो सामान्य अवस्था होइन। यो अवस्थामा हामीले जस्तो चाहिँ काठमाडौँ भ्यालीमा वरिपरि स्कुल चाहिँ अन्य नगरपालिकाका स्कुलहरू केही खोलेका छन् र स्कुल खोल्न हुँदैन भन्ने कुरो होइन, तर चाहिँ कस्तो भने महानगरभित्र स्कुल खोल्नको लागि धेरै गाह्रो छ। जसो भने सबै विद्यार्थीलाई अनिवार्यमा मास्क लगाएर नलाएको स्कुल रोल गर्नु पऱ्यो, बसलाई कसरी संक्रमणरहित बनाउने र बसमा कसरी गुरी काम गर्ने त्यो पालना गर्न सक्नु पऱ्यो। त्यसैले विद्यार्थी स्कुल नबसेको स्कुलको टेम्परेचर नाप्नेदेखि लिएर रोग लगाएको ज्वरो आएको विद्यार्थीलाई स्कुल लिनु भएन। त्यस्तै चाहिँ अब स्कुलमा चाहिँ कमसे कम चाहिँ बाथरुमको संख्या बढाउनु पर्ने हुन्छ र बाथरुममा चाहिँ यसो सफाइ गर्नलाई त्यही किसिमको चाहिँ सामग्री म्यान पावरको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै पढाउनुको लागि पनि अहिले वर्तमान संयोजनले पुग्दैन, किनकि दिन राम्रो काम गर्नै पर्ने हुन्छ। त्यसको लागि पनि केही अस्थायी संयोजना बनाउनु पर्ला अथवा दुई सिफ्ट चलाउनु पर्ला, त्यो खालको होमवर्क गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अब शिक्षक र विद्यार्थी पनि नजिक हुन चाहिँ मिल्दैन, किनभने संक्रमण सर्व अवस्था हुन्छ र शिक्षक विद्यार्थी शिक्षक कर्मचारी सबैसँग एकबाट अर्कोबाट चाहिँ टाढा दुरीमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ र खास गरेर चाहिँ बालबालिकाहरू खास गरेर टिनेजहरू ले प्रायः चाहिँ मास्क नलगाउने गुरी कायम नगर्ने त्यो खालको देखिएको छ। त्यस्तै अब क्यान्टिनको कुरा गर्ने हो भने पनि पहिला जस्तो क्यान्टिनमा लाइन लगाएर खाना चाहिँ मिल्दैन, यो धेरै समस्याहरू छ र यी सम्पूर्ण तयारी स्कुलले गर्ने हो र स्कुलले हामी चाहिँ तपाईँहरूको बच्चा हामीले लिएबाट घरमा पुग्ने बेलासम्म त्यसको जिम्मा चाहिँ हामीले लिन्छौँ भनेर चाहिँ यदि स्कुलहरूले त्यो खालको तयारी गर्ने हो भने स्कुल सञ्चालन गर्नको लागि दिन सकिन्छ, तर त्यो खालको परिस्थिति बन्छ जस्तो मलाई लाग्दैन, किनकि यसमा धेरै खर्च हुन्छ र स्कुलहरूलाई अहिले स्कुल सञ्चालन गर्न भन्दा त्यसरी गर्दाखेरि झन् धेरै खर्च हुन्छ, झन् धेरै मेहनत आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि स्कुलहरूले एकपटक चाहिँ अभिभावकसँग चाहिँ अन्तर्क्रिया गरेर र अभिभावकलाई विश्वस्त तुल्याएर हामीले तपाईँहरूको बच्चाको सुरक्षाको जिम्मा चाहिँ हाम्रो भयो भन्ने हिसाबले चाहिँ तन्मित गर्न सक्यो भने सायद चाहिँ केही मात्रामा सफल होला, नभए यो अवस्था चाहिँ अहिले चाहिँ देखिँदैन। सर, अलिकति यो विद्यार्थीहरू बिचमा सामाजिक दूरीको कुरा र अन्य कुराहरू गर्दै गर्नुहुन्थ्यो गर्नुभएको थियो, यसमा अलिकति जोड्न चाहेँ। साना विद्यार्थीहरूले सामाजिक दूरी कायम गरेर लामो समयसम्म विद्यालयमा रहन सक्लान् भन्ने अनुमान गर्न सक्छौँ सर हामी? एकदमै अप्ठ्यारो, किनभने विद्यार्थीहरू एक त चाहिँ उनीहरू जस्तो यति लामो समयसम्म आफ्नो साथीहरू भेट्न पाएको छैन, त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूले विद्यालय आफ्नो साथीहरू मिस गरेको अवस्था छ र विद्यालय खोलिसकेपछि अहिले हेर्नु बजारमा हेर्नु भयो भने बजार खोलेपछि अवस्था के आयो भन्दा अहिले चाहिँ हामी बजारतिर गयौँ भने कोरोना सङ्क्रमण चाहिँ छ भन्ने अवस्था छ, त्यस्तो देखिन्छ सर। तर यो अमेरिका लगायत धेरै देशहरूमा चाहिँ जुन दोस्रो वेभ आएको छ त्यसले चाहिँ ठुलो सङ्कट पारेको छ र खास गरेर चाहिँ अहिले युरोप हेर्ने हो भने युरोपमा अमृत ठुलो सङ्कट छ, अमेरिकामा पनि सङ्कट छ, भोलि चाहिँ सेकेन्ड लहर चाहिँ नेपालमा पनि आउँदैन भनेर भन्न सकिँदैन र सेकेन्ड लहर चाहिँ अन्य कारणले आए पनि विद्यालय बन्द गर्नुपर्ने हुन्छ र विद्यालय खोलेर विद्यालयबाट एकजना कोही सङ्क्रमित भएर सबै साथीहरूलाई सङ्क्रमित गरायो भने उनको चाहिँ प्रत्येक घर घरमा पुग्दाखेरि चाहिँ फेरि स्कुल खोल्न कारणले पनि एक किसिम हिसाबले भनियो भने दोस्रो लहर चाहिँ फैलिन सक्छ। त्यो भएको हुनाले अहिलेको अवस्थामा जस्तो चाहिँ अनलाइन क्लास भइरहेछ अथवा अफलाइन क्लास भइरहेछ त्यो पढाइलाई चाहिँ निरन्तरता जारी गर्ने, केही समय हामी हेरौँ, केही समय चाहिँ दुई तिन हप्ता स्कुल छुट्टी गराउन सकिन्छ, त्यसपछि चाहिँ फागुन एक गतदेखि स्कुल सञ्चालन गर्ने गरी स्कुलहरूले तयारी गर्यो भने त्यो अलिकति सुरक्षित हुन्छ जस्तो मलाई लाग्छ। सर, कम अहिले सर कार्यक्रममा अलिकति अगाडि भन्नु पनि भएको थियो, कम सङ्क्रमित भएको स्थानीय तहहरूबाट हामीले सुरु गर्न सकिन्थ्यो भनेर भन्नुभएको थियो कि अहिले हामीले हाम्रो देशमा भएका
केही पालिकाहरूलाई क्रमशः खुलाउँदै बिस्तारै लैजानु पर्थ्यो भन्ने सबको धारणा हो। त्यसरी के गर्न सकिन्छ भने यस्तो चाहिँ विद्यालय खोल्ने नै हो भने पनि मैले प्लासिङको मासको साथीहरूलाई पनि भनेको थिएँ तपाईँहरू स्कुल खोल्ने हो भने अहिले क्लास टेनबाट सुरु गर्नुहोस्। क्लास टेन भनेको अहिले एसी दिने क्लास हो, त्यसले गर्दा क्लास टेनबाट चाहिँ सुरु गरौँ। टेनबाट एउटा क्लासबाट सुरु गर्दाखेरि एउटा क्लास मात्रै विद्यार्थी हुँदाखेरि भौतिक विधि कायम गर्न पनि सजिलो हुन्छ, सबै टिचरको चाहिँ सुपरभिजन पनि हुन्छ, पढाइ पनि हुन्छ, के समस्या आउँछ ती पनि थाहा हुन्छ। र त्यसरी चाहिँ क्लास टेनको चाहिँ लाइबाट सुरु गरौँ अनि क्लास टेनलाई चाहिँ अब एसी चाहिँ इक्जाम चाहिँ यही खाल दिनुपर्ने हुन्छ, हामीले चाहिँ अब यो वर्ष छोड्न पनि सकिरहेछौँ। त्यही हिसाबले क्लास टेनबाट चाहिँ सुरु गर्ने, टेनलाई एक दिनमा चाहिँ हेरिसकेपछि त्यो अनुभवबाट हामीले चाहिँ सुधार्नुपर्ने कुराहरू के छ त्यो सुधारेर त्यसपछि हामीले कर्मचारी स्कुल खोल्न सक्छौँ। र विद्यार्थीलाई पनि यसो चाहिँ मार्क्स यो चाहिँ फेस सिल्ड त्यसपछि गएर चाहिँ सेनिटाइजरहरू त्यसपछि गएर कुरोहरू सबै काम गर्नुलाई पनि लागि एक्सिलेन्ट ट्रेनिङ नै विद्यार्थीलाई दिनुपर्ने हुन्छ। त्यस्तै शिक्षकहरूले पनि एक्सिलेन्ट ट्रेनिङ दिनुपर्ने हुन्छ। र पहिले जसरी स्कुल चलाएका थियौँ त्यसै गरी चलाउने सम्भव हुनु हुनाले अहिले पनि यस्तो फेसिलिट पनि अहिले बजारमा पनि सस्तो आएको छ। जसबाट फेसिलिटीहरू करिब सबै इन्डियामा पाउँछ। तिनीहरू अनुहारले पनि आफ्नो बच्चाहरू सुरक्षाको लागि पर्याप्त मात्रामा सुरक्षा सामग्रीहरू बच्चाहरूलाई दिनु पऱ्यो, बच्चाहरूलाई चाहिँ लगभग सिकाउनु पऱ्यो, स्कुलले पनि त्यसको अनुगमन गर्नु पऱ्यो, निगरानी गर्नु पऱ्यो। यदि कुनै बच्चाले लापरवाही गर्यो भने त्यसलाई जरिमानाको पनि व्यवस्था गर्नु पऱ्यो। त्यो गरेर स्कुलले चाहिँ म्यान पावर अलिक बढी खर्च गर्नुपर्ने हुन्छ। त्यही हिसाबले हामीले ट्रायलको रूपमा पहिले हेरौँ, ट्रायलको रूपमा हेरेर हामीले कति सक्छौँ, यो नयाँ प्रशिक्षण हामी चाहिँ कति चाहिँ अभ्यास गर्न सक्छौँ, त्यसको पनि कर्मचारी हामी खोल्दाखेरि त्यो चाहिँ बढी सुरक्षित देखिन्छ। सो केही स्थानीय पालिकाहरूले अहिले विद्यालय खोल्ने निर्णय गरेका छन्। हुन त त्यो पुनः कार्य ढाँचामा चाहिँ कम सङ्क्रमित भएको क्षेत्रबाट भनेर भनिएको छ स्थानीय पालिकाभित्र पनि, तर अधिकांशमा हेऱ्यो भने गोलमटोल ढङ्गमा खोलिएका छन्। त्यहाँ स्थानीय निकायहरूले जनस्वास्थ्यसँग सम्बन्धित सबै कुराहरूलाई चाहिँ ध्यानमा पुऱ्याएर खोल्यो भने जस्तो लाग्छ कि अथवा अहिले भनेको जस्तो सर्फेसली अब बजारमा कोरोना छैन अब खोल्दिँदा केही गर्दैन भन्ने ढङ्गले खोलेको होला जस्तो लाग्छ सरलाई। मैले त्यो खुलेको विद्यालयहरूको त मैले हेर्न पाएको छैन, तर मलाई जहाँसम्म लाग्छ स्कुलहरूले जस्तो चाहिँ मापदण्ड पालन गरेर अथवा चाहिँ दुई सिफ्ट चलाएर अथवा चाहिँ एक दिन चाहिँ एउटा ग्रुपलाई चलाउने अर्को दिन अर्को ग्रुपलाई चलाउने त्यसरी चाहिँ चलाए जस्तो मलाई लाग्दैन। र गरिबी जस्तो हामीले चाहिँ स्कुल खोल्दा पनि एकैचोटि खोल्दाखेरि त्यो भुगाड हुन्छ, त्यसले गर्दाखेरि भौतिक दिन काम राख्नु सम्भव हुन्न हुँदैन। त्यसले कमसेकम चाहिँ हामीले अनलाइन क्लास जुन चलाएको छौँ यसलाई छोड्नु हुँदैन, अनलाइन क्लास पनि जारी गर्दै तर एक दिन ल्याएर हामीले चाहिँ स्कुल चलाउने अथवा चाहिँ एक दिन चाहिँ पाँच छ सात एक दिन चाहिँ आठ दिन दस यसरी चाहिँ हामीले चलायौँ भने के हुन्छ अरे पहाड पनि प्रशस्त हुँदैन अनि त्यसरी स्कुलमा भेट पनि हुँदैन, त त्यसरी पनि हामी चाहिँ म्यानेज गर्न सकिन्छ। र स्कुलको एउटा मोरालिटी चाहिँ कसरी चलाउने भनेर चाहिँ स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय अभिभावक र विज्ञहरू बसेर एउटा चाहिँ मोडल बनाएर अनि मात्र त्यसलाई फलो गऱ्यौँ भने त्यसले गर्दाखेरि जोखिम दिनु पर्दैन। सर बच्चाहरू सरले अब स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय अभिभावकसँग अथवा अरू जनस्वास्थ्य विभागहरू बसेर एउटा मोडालिटीको कुरा गर्दै हुन्छ, तर धेरै जसो स्थानीय पालिकाहरू त हेर्नु हो भने काठमाडौँभित्र पनि खोल्न थालिसके, भनेपछि हाम्रो तयारी चाहिँ कम रहेछ भन्ने देखियो सर। हामीले तयारी त एकदमै कम छ, हाम्रो तयारी अहिले टेस्ट कम छ, उपचारको क्षमता कम छ, हरेक कुरोमा हाम्रो कम छ। तर विद्यार्थी भनेको साना बालबालिकाहरू हुन्, उनीहरूलाई चाहिँ धेरै कुरो थाहा छैन, त्यसले गर्दाखेरि चाहिँ उनीलाई कतिपयहरूमा डर त्रास अझै बाँकी छ। स्कुल खोलिसकेपछि विभिन्न किसिमका समस्याहरू आउन सक्छ, त्यसले स्कुलले चाहिँ जस्तो स्कुलमै पनि आइसोलेसनहरू मुरु लगाउनु पर्ने हुन्छ, विद्यार्थीलाई चाहिँ जस्तो बिहान जाँदा ठिक छ दिउँसो उसलाई लगाउन सक्छ, रुलाई उनीहरूलाई चाहिँ त्यो क्लासमेसन मिलेन उसलाई आइसोलेसन रुममा लगाएर राख्नु पऱ्यो। त्यस्तै विभिन्न किसिमको तयारी गर्नुपर्ने हुन्छ, स्कुलमा एकजना नर्सलाई राख्नुपर्ने हुन्छ, त्यस्तै अब एकजना डक्टर अथवा चाहिँ एउटा अस्पतालसँग चाहिँ सम्बन्ध राख्नुपर्ने हुन्छ, स्कुलले गर्नुपर्ने तयारीहरू धेरै छन्। अहिले तपाईँलाई म एउटा भारतमा मैले सर्वेको कुरा गर्छु, भारतमा चाहिँ सर्वे भएको छ दिल्लीमा, त्यो दिल्लीको सर्वेमा चाहिँ के गरेको छ भने 92% गार्जियनले चाहिँ स्कुल खुले पनि हामी हाम्रो बच्चाहरू पठाउँदैनौँ, जबसम्म चाहिँ खोप चाहिँ
आउनु हैन तबसम्म चाहिँ हामीले हाम्रो बच्चा चाहिँ पठाउँदैन स्कुल खोले पनि वेरिफिकेसन लस होस् भनेर चाहिँ 92% चाहिँ त्यो सर्वेमा त्यो रिजल्ट दिएका छन् भनेपछि अहिले पनि त अहिले अब जस्तो म पनि अहिले अब भोलि आएर स्कुल खोल्यो भने मैले आफ्नो बच्चा पठाउन सक्दिनँ किनभने एक त बच्चा र स्वास्थ्य कुरा हुन्छ दोस्रो कुरा भने उनीहरूले घरमा ल्याएर चाहिँ अहिले तेह्र सार्वजनिक सम्भावना हुन्छ त्यसले गर्दाखेरि स्कुलले चाहिँ एउटा चाहिँ आर्थिक रूपमा मात्रै हेर्नु हुँदैन जस्तै स्कुलको ढाँचा छ जस्तै स्कुल खोल्यो भने बसको बसमा बसको पैसा उठ्छ क्यान्टिनको पैसा उठ्छ त्यस्तै बिल्डिङमा चाहिँ प्रोग्रामहरू पैसा उठ्छ त्यो आफ्नो ठाउँमा छ तर अहिले यो महामारीको बिचमा हामीले चाहिँ फाइदा पनि नखोजौँ हामीले चाहिँ जे सकिन्छ अनलाइन क्लास अफलाइन क्लास हामीले जे गर्न सक्छौँ त्यसलाई चाहिँ हामी कन्टिन्यू गरौँ र अलिकति चाहिँ वातावरण चाहिँ राम्रो भइसकेपछि जस्तो अब दुई महिनासम्म त भ्याक्सिन नै आउँछ के शिक्षालाई मात्रै भ्याक्सिन लान पायो भने अथवा चाहिँ घरमा रहेको वृद्ध नागरिकहरू त्यस्तै चाहिँ वृद्धहरूलाई भ्याक्सिन लान पायो भने त्यसपछि स्कुल खोल्न केही समस्या चाहिँ हुँदैन त्यो लागि मैले मलाई के लाग्छ भने यो मार्चसम्म चाहिँ स्कुल खोल्नलाई यति हताश नगर्नु भन्ने चाहिँ मलाई लाग्छ सर यति धेरै पटक गर्ने मैले त गर्ने भयो नि धेरै पटक भइसक्यो मार्क्ससम्म भनेर भनिराख्नु भएको छ अब यो मार्क्ससम्म भनिरहनु हुँदाखेरि सरले त्यो बेलासम्म पनि हामीले कोरोनाको त पूर्ण रूपमा निर्मूल त भइसक्ने हुँदैन त्यो बेलामा सबै रहँदाखेरि चाहिँ अब कस्तो अवस्थाबाट हामी अगाडि बढ्यौँ भने हाम्रा बालबालिकाहरू विद्यार्थीहरू चाहिँ सुरक्षित ढङ्गले विद्यालय जान सक्छन् अनि हामीले चाहिँ ढुक्क भएर विद्यालयहरू विद्यार्थीहरू गएका छन् र घर फर्कने छन् भनेर त्यो सोच्ने अवस्था आउन सक्ला सर मैले यो माघ महिना भनेर चाहिँ तपाईँले किन भनेको छु भने जस्तो चाहिँ जाडो महिनामा जस्तो एउटा क्लासमा एकजना विद्यार्थीले खोप्यो भने उसको अथवा भाइको मुखमा जुन भाइरसहरू हुन्छ त्यो चाहिँ जाडो महिनामा चाहिँ चिसो तापक्रम भएको हुनाले त्यो कोठामा धेरै लामो समयसँग रहन्छ र त्यो सास फेर्दाखेरि विद्यार्थी चिसोहरूलाई सर्न सक्छ तर गर्मी महिनामा के हुन्छ भने टेम्परेचर चाहिँ बढी गएको हुनाले त्यो हाम्रो चाहिँ जुन नाक मुखबाट जाने ड्रपलेटहरू हो ती ड्रपलेट ती सुक्छन् टेम्परेचरले सुक्छन् त्यसले गर्दाखेरि भाइरस चाहिँ नष्ट हुन्छ त्यस्तै अर्को कुरा भनेको अब हामीले भेन्टिलेसन पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले चाहिँ पर्याप्त मात्रामा झ्यालडोबारी खोल्नुपर्ने हुन्छ अब जाडो महिनामा जाडो चिसो हुन्छ त्यसले गर्दाखेरि झ्यालडोबा पर्याप्त मात्रामा खोल्न पनि अप्ठ्यारो स्थिति हुनसक्छ सबै स्कुलमा चाहिँ हिटहरू सुविधा त्यस्तो केही हुँदैन त्यस्तै अर्को कुरा भनेको जाडो महिनामा प्रायः बच्चालाई पनि र चाहिँ अन्य व्यक्तिलाई पनि दम निमोनिया ब्रोन्काइटिस यस्तो भएकोलाई चाहिँ एलर्जी यस्तो भएकोलाई समस्या हुन्छ र त्यो समस्या भएको समुदायमा सङ्क्रमण सर्यो भने झन् अप्ठ्यारो स्थिति आउन सक्छ त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले यो चाहिँ माघ माघसम्म हामीले चाहिँ पर्खिन सक्यौँ भने फागुन लागिसकेपछि सिङ्गो राम्रोसँगले के छ भने एउटा चाहिँ जाडो भर्छ भनिसकेको हुन्छ त्यसले गर्दाखेरि पनि सुरु हुन्छ त्यस्तै अर्को भनेको भ्याक्सिन चाहिँ केही न केही डोज भ्याक्सिन चाहिँ जस्तो चाहिँ खास गरेर ज्येष्ठ नागरिकहरूलाई तिनीहरू भ्याक्सिन पनि त्यो बेलासम्म आउन सक्छ र त्यो भ्याक्सिन लगाइसकेपछि पनि घरमा जो जुनसँगले भ्याक्सिन लगायो भने बच्चाहरूले पनि कोरोना लिएर आयो भने त्यो क्षति गर्दैन र हामीले स्वास्थ्यको दृष्टिकोणले नै हेर्नुपर्ने हो किनकि पढाइ भनेको कुरा धेरै जस्तो स्कुलहरूले अनलाइन पढाएका छन् तिमीहरूले गाउँतिर पनि बुझ्दाखेरि कस्तो छ भने शिक्षकहरूले एउटा ओडावडामा गएर विद्यार्थीहरूलाई त्यो खालको अध्ययन अध्यापन आफ्नो किसिमले भइरहेको छ किनभने स्कुल टोटल बन्द छैन त्यो हिसाबले गर्दाखेरि अहिले दुई तिन महिना एमबुलेन्सहरू अनुसूचित गरिहाल्यो पुछ्र भाग दुई महिना हो दुई महिना चाहिँ एमबुलेन्स गरौँ त्यसपछि चाहिँ पुरा तयारी गरेर अनि मात्रै हामीले चाहिँ स्कुल खोल्ने काम गऱ्यौँ भने भोलि जाने विद्यालयलाई पनि सजिलो हुन्छ गार्जेनलाई पनि सजिलो हुन्छ जस्तो अहिले बजारमा एउटा उठिराखेको प्रश्न चाहिँ बाहिर बजारमा कहीँ पनि केही पनि बन्द छैन मानिसहरूको भिडभाड त्यत्तिकै छन् सार्वजनिक गाडीमा त्यत्तिकै भिडभाड छ त्यहाँ मानिसहरू चढेर घर फर्किएकै छन् बजार गएकै छन् बजारको भिडभाडमा रमाएकै छन् अनि घर फर्किन्छ उनीहरूले चाहिँ घरभित्र कोरोना नल्याउने तर एउटा विद्यार्थी विद्यालय गएपछि कोरोना नल्याउने के भन्न खोजेको भनेर मानिसले धेरै प्रश्न गरेका छन् यो प्रश्नको उत्तर के हुन सक्ला सर त्यो उत्तर के हुन्छ भने जस्तो चाहिँ बजारमा भेटघाट अहिले गरेन बच्चाहरूले गरेको छैन ठुल्ठुलो मान्छेहरूले पनि गरेको छ कमसे कम उनीहरूलाई कोरोना भाइरसको बारेमा बच्ने तरिकाहरू धेरै थाहा छ उनीहरू चाहिँ मास्क लगाएर हिँडेका छन् अब अहिले मान्छेले मास्क लगाएका छन् कसैले भौतिक दूरी पनि कायम गरेका होलान्
त्यस्तै एउटा सेनिटाइजर पनि प्रयोग गरेर हेर्नु उनीहरू चाहिँ सचेत वर्ग हो तर बालबालिका भनेको साना हुन्छ नि यिनीहरूलाई चाहिँ थाहा हुँदैन यिनीहरूलाई चाहिँ मास्क पनि राम्रोसँग नलगाउन सक्छ यिनीहरू चाहिँ डेली टाइम नगर्न सक्छ यिनीहरूले चाहिँ जसरी स्कुल बाहिर जाने त्यहाँ अब खानेकुराहरू यसो चाहिँ किन्ने यताउति गराउनु पनि सक्छ साना बालबालिकाको केस भयो त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले संवेदनशील हुनुपर्ने चाहिँ उमेर समूह भएको हुनाले मात्रै यो भन्नुभयो र अर्को कुरो चाहिँ स्कुलमा अस्तुन्छ भने जस्तै एउटा स्कुलमा काठमाडौँका विभिन्न ठाउँका बालबच्चाहरू हुन्छन् त्यस्तै काठमाडौँ उपत्यका बाहिर भएका पनि स्कुल खुलेपछि आउँछन् र ती पनि विभिन्न जिल्लाको मान्छेहरू हुन्छ त्यही हुँदाखेरि त्यहाँ के हुन्छ भने सर्ने सम्भावना धेरै हुन्छ किनकि उनीहरू चाहिँ स्कुलमा 4 घन्टा 5 घन्टा 6 घन्टा 7 घन्टासम्म चाहिँ सर बसेका हुन्छन् तर बजारमा हामीले जुन भिड देख्छौँ त्यो भिड चाहिँ एउटा उद्देश्यले भएको छ उनीहरू चाहिँ आफ्नो केही किन्छन् किनेर फर्किन्छन् अनि अर्को मान्छे आएको हुन्छ त्यो भिड चाहिँ चलाएमा हुन्छ तर स्कुलको भिड चाहिँ एक ठाउँ स्थिर हुन्छ त्यसले गर्दाखेरि साना बालबालिका हुने र भिड पनि स्थिर हुने त्यसले गर्दाखेरि र कसैको ठाउँमा लामो समय बस्नुपर्ने भएको हुनाले अलिक जोखिमपूर्ण हुन्छ भनेर हामीले चाहिँ विश्लेषण गरेका हौँ र हामीले चाहिँ अहिलेसम्म 8 महिनासम्म हामीले यसरी चाहिँ परीक्षण सक्यौँ भने अब 2 महिना पछिमा खासै स्कुलको केही विधि हाल्ला जस्तो मलाई चाहिँ लाग्दैन र हामी चाहिँ सम्पूर्ण सचेत हुनु भनेको सङ्क्रमण चाहिँ अहिले घटिरहेको छ र दोस्रो वेब आयो भने पहिलो वेबभन्दा धेरै शक्तिशाली हुन्छ र त्यो वेब आयो भने चाहिँ हामीलाई समस्या पर्न सक्छ त्यही हिसाबले गर्दाखेरि विद्यालयलाई 2 महिना चाहिँ हतार नगर्नु चाहिँ म चाहिँ एकदमै विनम्र अनुरोध गर्छु हुन्छ सर सरको समय र विचार दुवैका लागि विशेष धन्यवाद उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे हामीले विद्यालय अहिले खोल्नुहुन्छ कि हुँदैन भन्ने विषयमा आजको कार्यक्रम प्रस्तुत गरे यो सँगै एडियो 360 यहीँ समाप्त हुन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते